नमस्कार, म दिनेश कर्मचारी, YDMC कलेज सोफर साटिकर। यो चाहिँ हामी अहिले MBS सेकेन्ड सेमको प्रोडक्सन अपरेसनको क्वेसनहरू गरिरहेको छौँ। योभन्दा अघिल्लो क्लासमा पनि हामीले केही क्वेसनहरू गरेका छौँ। अहिले हामी च्याप्टर 8 असाइनमेन्ट भन्ने च्याप्टरको हामीले केही क्वेसन गर्दैछौँ। आज हामी त्यो च्याप्टरको 2015 मा आएको क्वेसनलाई हेर्दैछौँ। यो च्याप्टरमा मैले अघिल्लो क्लासमा पनि भनेको छु, यो च्याप्टरले भन्न खोजेको कुरा खास के हो भन्दाखेरि कसरी हामीले कामलाई बाँडफाँड गरियो भने वान मेन वान जब है, अथवा वान मेसिन वान वर्क, यदि हामीले त्यसरी काम चाहिँ गर्दाखेरि कुन मेसिनले कुन काम गर्दा अथवा कुन वर्करले कुन काम गर्यो भने कम्पनीको नाफा मैक्सिमम हुन्छ त, अथवा कुन काम कुन मान्छेले गर्दाखेरि कम्पनीको लागत मिनिमम हुन्छ त। यदि क्वेसनमा कस्ट मेट्रिक्स दिएको छ भने कस्ट मेट्रिक्सको सवालमा हामी कसरी हुन्छ लिस्ट कस्ट, एकदम कम भन्दा कम कस्टमा हामी काम गर्न चाहन्छौँ। हाम्रो कम्पनीको काम कम भन्दा कम लागतमा होस् भन्ने चाहन्छौँ। यदि क्वेसनमा चाहिँ कस्ट मेट्रिक्स नदिएर प्रॉफिट मेट्रिक्स दिएको छ भने कसरी हुन्छ त्यो प्रॉफिट चाहिँ मैक्सिमम होस् भन्ने चाहन्छौँ। प्रॉफिट चाहिँ मैक्सिमम भएको राम्रो अनि कस्ट भने कम भएको राम्रो। अनि कसरी हामीले कामलाई बाँडफाँड गरियो भने वान मेन वान जब गरियो भने हाम्रो प्रॉफिट मैक्सिमम अथवा कस्ट मिनिमम हुन्छ त भन्ने कुरा यो च्याप्टरमा छ। यो च्याप्टरको मेन भाव भनेको एउटा मान्छेले एउटा काम गर्न सक्छ है। एउटा मान्छेले दुईटा काम गर्दा पनि यहाँ मिल्दैन। यसको मेन प्रिन्सिपल के हो भन्दाखेरि एउटा मान्छे एउटा काम, अथवा दुईटा मान्छेले एउटा काम पनि गर्न मिल्दैन है। दुईटा काम एउटा मान्छेले गर्न मिल्दैन। एउटा मान्छेले मात्र एउटा काम गर्दाखेरि कसले कुन काम गर्दाखेरि सबैभन्दा राम्रो हुन्छ त। राम्रो भनेको के हो? कस्टको सवालमा मिनिमम कस्ट के गर्यो भने कस्ट सबभन्दा सस्तोमा हामी काम गर्न सक्छौँ। यदि प्रॉफिटको केस हो भने के गरियो भने हाम्रो नाफा सबभन्दा बढी हुन्छ, कुन काम कसले गर्यो भने कम्पनीको नाफा मैक्सिमम, हामी चाहिँ नाफालाई मैक्सिमम गर्न सक्छौँ त भन्ने कुराको सवाल हो। यहाँ हामी 2015 को क्वेसनलाई हामी गर्दैछौँ है। यसमा दिएको छ हामीसँग 5 वटा कामदारहरू दिएको छ, इम्प्लोइहरू, फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ, अनि त्यसपछि आएर जबहरू पनि हामीसँग 1 2 3 4 5 ABCDE सम्म दिएको छ। अब एले फर्स्ट जब गर्यो भने 10 घण्टा लाग्छ। एलाई पहिलो काम गर्दाखेरि 10 घण्टा लाग्छ। सरी, ए भन्ने जब हो, वान चाहिँ कामदार। पहिलो कामदारलाई ए भन्ने काम चाहिँ गर्दाखेरि 10 घण्टा लाग्छ है। त्यही काम बीले 3 घण्टामा गरिदिन्छ। त्यही काम सीले 10 घण्टामा गरिदिन्छ। त्यही काम डीले 7 घण्टा अनि ईले 7 घण्टा। कसलाई दिँदा ठिक हुन्छ भन्दाखेरि यहाँबाट हेर्दाखेरि त्यो काम हामीले बीलाई दिँदाखेरि सस्तो देखिन्छ, तर यत्तिकै हामीले पुरै सकाउन सकिन्न। अर्कोमा हेर्दा पनि त्यस्तै छ, अर्कोमा हेर्दा त्यस्तै छ। अब कुन काम कसले गर्दाखेरि सबैभन्दा कम समयमा काम समाप्त हुन्छ त। यो क्वेसन अहिले कस्ट भन्दा पनि टाइमको म्याट्रिक्स रहेछ। टाइम भन्ने चिज, समय भन्ने चिज जहिले पनि मिनिमम भएको राम्रो हो। प्रॉफिट भन्ने चिज जहिले पनि मैक्सिमम भएको राम्रो हो। कस्ट मिनिमम भएको राम्रो हो। अब यहाँ अहिले हामीलाई कामदारहरूले लाउने समय है, कुन कामलाई कुन कामदारले के कति समय लाग्छ त, लाउँछ त भन्ने कुराहरू यहाँ दिएको छ। अब हामीले यहाँ सही मान्छेलाई सही काम बाँडफाँड गर्नको लागि यो क्वेसन गर्दैछौँ। यसको लागि हामीले सबभन्दा पहिला सुरु हेर्नुपर्ने कुरा के हो? यतापट्टि रमा हेर्दाखेरि 1 2 3 4 5 वटा रहरू छ, अनि कलममा हेर्दाखेरि पनि 5 वटा कलम छ। भनेको मतलब यहाँबाट के कुरा प्रश्न हुन्छ? र कलम बराबर भएको म्याट्रिक्स भनेको यो चाहिँ ब्यालेन्स प्रब्लम हो।
यदि यो अनब्यालेन्स भएको भए हामीले योभन्दा अघिल्लो क्लासमा पनि भनेको छौँ, यदि अनब्यालेन्स भएको भए रमा कम भएको भए रमा एउटा हामीले डम्मी थप्नुपर्छ। यदि कलममा कम छ भने हामीले कलममा एउटा डम्मी थपेर ब्यालेन्स गरेपछि मात्रै क्वेसन गर्न सकिन्छ। तर यो क्वेसनमा हाम्रो यो क्वेसनको रूप देख्दाखेरि ब्यालेन्स छ, अलरेडी यो क्वेसन ब्यालेन्स छ। अब ब्यालेन्स भइसकेपछि यो कस्तो खालको हो त? यो मिनिमाइज गर्नुपर्ने खाले क्वेसन हो कि म्याक्सिमाइज गर्नु खाले कुन खालको हो? मिनिमाइज गर्ने खाले प्रश्न हो कि म्याक्सिमाइज गर्ने खाले हो? हेर्दाखेरि यो के रहेछ? प्रत्येक कामदारलाई लाग्ने समय भनेर दिएको छ। यो समय भन्ने चिज छिट्टो काम भ्याएको राम्रो हो। एउटै कामलाई धेरै समय लाग्यो भने त्यो महँगो पर्छ, एउटा कामलाई छिट्टो भ्याइयो भने सस्तो पर्छ। भनेपछि समय दिएको हुनाले समय जहिले पनि कम भन्दा कम समयमा हामीलाई काम गर्नुपर्ने छ। भनेपछि हाम्रो के हो त यसमा? हाम्रो उद्देश्य के हो त? हाउ टु मिनिमाइज द टाइम, हैन? त्यसकारणले अब हामीले यो क्वेसनलाई अब यहाँ टेबलबाट सुरु गरौँ। यो क्वेसनमा अब हामी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि नम्बर अफ र पनि 5 वटा, नम्बर अफ कलम पनि 5 वटा। त्यसकारणले हामीले यसलाई ब्यालेन्स्ड प्रब्लम भन्छौँ। यसलाई ब्यालेन्स गर्नु पर्दैन, यो आफैमा ब्यालेन्स छ है। हाम्रो के हो त यसको उद्देश्य? अब्जेक्टिभ्स भनेको हाम्रो के हो भन्दाखेरि यहाँ टाइम मिनिमाइजेसन। क्वेसन देख्दाखेरि थाहा हुन्छ यो म्याक्सिमाइज गर्नुपर्ने क्वेसन हो कि मिनिमाइज गर्नुपर्ने क्वेसन हो। यो हाम्रो के हो? मिनिमाइज गर्नुपर्ने क्वेसन हो। मिनिमाइज गर्नुपर्ने क्वेसन हो भने अब हामी यहाँबाट काम सुरु गर्न सकिन्छ। यदि हाम्रो चाहिँ म्याक्सिमाइजेसन गर्नुपर्ने खालको क्वेसन हो भने त्यसलाई फेरि हामी एउटा काम के गर्नुपर्छ? हाइएस्ट, यहाँ मध्येको हाइएस्ट भ्यालु सेलेक्ट गरेर सबसँग त्यो भ्यालु चाहिँ त्योबाट घटाउनु पर्ने हुन्छ। तर त्यो केस यहाँ अहिले भएन। हाम्रो केस के हो त? अहिले टाइम मिनिमाइज गर्नुपर्ने हो। मिनिमाइज गर्नुपर्नेमा अब हामी क्वेसन सुरु गर्न सकिन्छ। हामी क्वेसनलाई अब सुरु गर्दाखेरि यहाँनिर के हेर्न सकिन्छ? सबभन्दा यो रमा मिनिमम र कस्ट हामीले फाइन्ड गर्नु पर्यो है। मिनिमम र मिनिमम र कस्ट। सबभन्दा मिनिमम के हो त? यहाँ हामी हेर्न सक्छौँ। यहाँ हाम्रो सबभन्दा मिनिमम भनेको 5 देखिन्छ। त्यसपछिको मिनिमम भनेको हाम्रो यहाँ के देखिन्छ? 3। यहाँको मिनिमम के हो त? 2। त्यसपछि यहाँ 7। त्यसपछि यहाँको मिनिमम के हो? सबभन्दा सानो 4। यसरी हामीले मिनिमम यहाँको रको सबभन्दा मिनिमम भ्यालु चाहिँ हामीले फाइन्ड गरियो। अब हामी यो टेबल 2 मा जाँदाखेरि हामीले यहाँबाट जुन हामीले अघि त्यो भ्यालु प्रत्येक रको सानो भ्यालु चाहिँ हामीले यहाँ रोजिएको छ। प्लिज प्रत्येक रमा यो भ्यालु घटाउने। 10 मा 5 गर्दा 5, 5 मा 5 गर्दा 0, 13 मा 5 गर्दाखेरि 8, 15 मा 5 गर्दा 10, 16 मा 5 गर्दाखेरि 11। अब हामीले यसै गरी अर्को पनि गर्न सकिन्छ। यसरी हाम्रो यो पुरै प्रत्येक त्यो भ्यालु चाहिँ हामीले स्मल भ्यालु चाहिँ हामीले हरेक रबाट घटाइयो। यसरी यो टेबल आयो। अब हामीले यहाँ चाहिँ जिरोहरू जति पनि देखिएको छ, यो जिरोलाई अब हामीले कसरी ढाक्ने? अब यो जिरो ढाक्नु पर्ने छ है। कसरी कम भन्दा कम लाइनले यो जिरो कभर गर्ने त भन्दाखेरि हामीले जसरी पाइ त्यसरी गर्न पाइँदैन। यो जिरो ढाक्ने क्रममा हामीले चाहिँ कसरी हुन्छ? कम यो धरको खर्च गरेर जिरो ढाकिनु पर्ने हुन्छ। अनि त्यसरी गर्दाखेरि त्यो हामीले जिरो ढाक्ने जिरो कभर्ड लाइन र हाम्रो नम्बर अफ र भनेको त 5 छ। हाम्रो यो क्वेसनमा नम्बर अफ र 5 छ अनि जिरो कभर्ड लाइन पनि 5 भयो भने हाम्रो त्यो क्वेसन चाहिँ अप्टिमल सल्युसन भएको मानिन्छ। तर हाम्रो यहाँ नम्बर अफ र कलम 5 वटा छ, जिरो कभर्ड लाइन फेरि 5 भन्दा कम भयो भने के बुझ्नु पर्छ भन्दाखेरि त्यो चाहिँ अझै सल्युसन कम्प्लिट भएको छैन भन्ने कुरा क्लियर हुन्छ। अब हामी यहाँ चाहिँ हेरौँ। अब जिरो ढाक्नु पर्यो। प्लिज हामी यहाँबाट जिरो ढाक्न चाहिँ जाउँ। जिरो ढाक्ने क्रममा हामीले यो जिरो यहाँ देखियो। अब यो जिरो ढाक्दाखेरि यसरी ढाक्दा पनि यो जिरोलाई हामीले यसरी ढाक्न पनि सक्छौँ, यसरी ढाक्न पनि सक्छौँ। जुनतिर धेरै जिरो छ
हाम्रो एउटा लाइनले धेरै भन्दा धेरै जिरोहरू कभर गरोस्। अब यो चाहिँ यहाँ चाहिँ हाम्रो के छ, यो जिरो त मलाई ढाक्नै पर्ने छ। यो जिरो ढाक्न लागि यो मैले जिरो ढाक्नको लागि यसरी ढाके भने पनि एउटा जिरो ढाकिदो रहेछ, यसरी ढाके भने पनि एउटा मात्र जिरो ढाकिदो रहेछ। भनेपछि यसलाई यसरी ढाक्न पनि सक्नुहुन्छ, यसरी ढाक्न पनि सक्नुहुन्छ। एउटा लाइन हाम्रो यहाँनिर खर्च हुन्छ। हाम्रो यो लाइन चाहिँ 5 वटा भयो भने हाम्रो सल्युसन कम्प्लिट भएको मानिन्छ। तर अहिलेलाई मैले चाहिँ यसरी जसरी काटे पनि हुन्छ। प्लिज मैले अहिले यसलाई चाहिँ मैले यसरी काटेँ, जसरी काट्दा पनि हुन्छ, यसरी काटेको भए पनि हुन्छ। किनकि हामीले यसरी पनि एउटा लाइन खर्च हुन्छ जिरो ढाक्नलाई, यसरी पनि हाम्रो एउटा नै लाइन खर्च हुन्छ जिरो ढाक्नलाई। जसरी गरे पनि भयो। हामीले अहिले मानव सपोज हामीले यसलाई चाहिँ यसरी काट्न पनि पाइन्छ। हाम्रो चाहिँ एउटा लाइन खर्च भयो। अब प्लिज फेरि हामी हेर्दै जाउँ, जिरो कहाँ छ, यहाँ छ जिरो। यो जिरोलाई मैले चाहिँ यसरी ढाके भने के हुन्छ, एउटा लाइनले यो जिरो मात्रै कभर हुन्छ। तर मैले यो जिरोलाई ढाक्दाखेरि यसरी ढाके भने के हुन्छ, अर्को पनि जिरो टालिन्छ। यो जिरो पनि कभर हुने, यो जिरो पनि कभर हुने भनेको मतलब यसलाई जसरी पनि तपाईले लाइन तान्न सक्नुहुन्न। यसलाई लाइन तान्दा यसरी नै तान्नुपर्छ, किनकि एउटा लाइनले धेरै भन्दा धेरै जिरो ढाकिनु पर्यो। भनेपछि यसलाई ढाक्नुहोस्, यसरी ढाक्न यो त कम्पलसरी यसरी नै ढाक्नु पर्ने भयो। ढाकियो। अब दुईटा लाइन खर्च भइसक्यो। फेरि प्लिज यहाँ त अब छैन, यहाँ छैन। अब हामीले हेर्ने यहाँ हो। यो जिरो तपाईले अब यो जिरोलाई कभर गर्दाखेरि यसरी कभर गर्नुभयो भने 3टा जिरो ढाकिन्छ, यसरी कभर गर्नुभयो भने त एउटा मात्र जिरो ढाकिन्छ। भनेपछि कसरी गर्नु पर्ला, यसरी जिरो हामीले यो जिरो ढाक्नलाई यसरी लाइन तानियो भने एउटै लाइनले 3वटा जिरो कभर हुन्छ। भनेपछि हामीले यो चाहिँ क्वेशनमा अब यसलाई चाहिँ हामीले यसरी ढाक्दाखेरि फाइदा छ। अझै पनि जिरोहरू छ र भनेर खोज्ने क्रममा हामी जिरो यहाँ अब छैन। यहाँ हेर्दाखेरि यहाँ जिरो भेट्टाइयो। यो जिरोलाई यसरी ढाक्नु भयो भने दुईटा जिरो छ, यहाँ पनि जिरो छ, यहाँ पनि जिरो छ। तर यो जिरो अलरेडी तपाईको कभर भइसकेको छ। अब यो जिरोलाई यो लाइन मैले यसरी खिचे भने एउटा जिरो मेरो ढाकिन्छ। यो त अलरेडी ढाकिसकेको छ। तर यसरी मैले लाइन ताने भने त यो पनि ढाकिसकेको छ। तर यो र यो त दुईटा जिरो त हाम्रो ढाकियो। भनेपछि एउटै लाइनले दुईटा जिरो ढाक्नु फाइदा हो। तर यसरी तानेको भए पनि दुईटा जिरो ढाकिन्थ्यो, तर यो जिरो अलरेडी ढाकिसकेको छ। भनेपछि यहाँ पनि अलरेडी ढाकिएकोलाई जोड्यो भने त 3टा जिरो हुन्छ। त्यही भएर अब तपाईले खिच्ने लाइनले धेरै भन्दा सकेसम्म बढी भन्दा बढी जिरोहरू कभर होस् भन्ने चाहनुहुन्छ भने तपाई यसरी ढाक्नु भयो भने के हुन्छ, दुईटा जिरो एउटै लाइनले कभर गर्छ। यसलाई पनि तपाई ढाक्न सक्नुहुन्छ। यसरी ढाक्नुस्। तपाईको अब यो क्वेशनमा कहीं कतै अरु जिरोहरू छ र छैन, कहीं कतै जिरो छैन, पुरै जिरो कभर भयो। केले, एउटा धरको, दुईटा धरको, 3टा धरको, 4वटा धरकोले तपाईको सम्पूर्ण जिरोहरू कभर भयो। भनेपछि अब तपाईले के भन्नु पर्यो यहाँ, भनेपछि यो क्वेशनमा चाहिँ कस्तो भयो भन्दाखेरि नम्बर अफ जिरो कभर्ड लाइन इज 4, नम्बर अफ र स्ल्याश कलम इज इक्वल टू 5। भनेपछि यो 4 यो 5 आयो त इक्वल आयो त आएन, बराबर भएन। यो दुईटा चाहिँ यदि बराबर भएन भने हामीले के भन्ने, देयरफोर द सल्युसन इज नट अप्टिमल। यो सल्युसन पूर्ण भएको छैन। अब हामीले यहाँबाट यो अप्टिमल सल्युसन नभइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि, नाउ टु गेट द अप्टिमल सल्युसन है, टु गेट द अप्टिमल सल्युसन वी शुड सिलेक्ट मिनिमम एलिमेन्ट फ्रम अनक्रस्ड। अनक्रस्ड भनेको क्रस नभएको जुन छ नि एलिमेन्ट, त्यहाँबाट सबभन्दा सानो रोज्नुस्। यो टेबलमा क्रस नभएको अङ्क मध्येबाट सबभन्दा सानो रोज्नुस्। त्यो भनेको 2 हो। 2 भन्दा सानो अरु कुनै पनि छैन। यो त क्रस हो, यो त क्रस भएको, यो 8 क्रस भएको छैन, 15 क्रस भएको छैन, 11, 3, 2, 6, 5, 8। यो मध्ये सबभन्दा सानो भनेको 2 हो। अब यो 2लाई के गर्नु होला भन्दाखेरि, क्रस नभएको जुन छ नि, क्रस नभएको ठाममा यो 2 घटाउनु होला। अनि डबल क्रस भनेको यस्तो के, जस्तो यो 8 डबल क्रस हो, यो 5 डबल क्रस हो,
यो 0 डबल क्रस हो। जहाँ डबल क्रस भएको छ त्यहाँ यो 2 जोड्नु होला, क्रसै नभएको ठाउँमा यो 2 घटाउनु होला। अनि सिंगल क्रस भएकोमा फेरि जेको त्यही राख्नु होला। जस्तै सिंगल क्रस भनेको 0 को ठाउँमा 0 राख्नु होला, 6 को ठाउँमा 6 नै राख्नु होला, 5 को ठाउँमा 5 नै राख्नु होला, 0 को ठाउँमा 0 राख्नु होला। तर यो 8 त सिंगल क्रस होइन नि, 8 त यसरी नै क्रस भएको छ, यसरी पनि क्रस भएको छ, डबल क्रस छ। यसमा प्लिज यो 2 जोडेर 10, 8 मा 2 जोड्दाखेरि 10 राख्नु होला, यो 5 मा 2 जोड्दाखेरि 7 राख्नु होला। तर यो जुन 2, 6 छ नि क्रसै नभएको, यहाँ फेरि घटाउनु होला। भनेपछि डबल क्रसमा जोड्ने, क्रस नभएकोमा घटाउने, सिंगल क्रसमा कन्स्टेन्ट राख्नु होला। अब यो टेबल 3 मा हामीले अघि यहाँ माथि भने जस्तै काम गरियो। जस्तो कि यहाँ 5 थियो है, सिंगल क्रस 5 को 5, सिंगल क्रस 0 को 0, तर डबल क्रसमा 8 थियो, डबल क्रसमा यो 2 मिनिमम भ्यालु यो 2 जोड्ने हो, जोड्दाखेरि यो 10 भइदियो। अनि सिंगल क्रस 03 को 03। यसै गरी यहाँ पनि सिंगल क्रसमा 06 छ, तर यहाँ डबल क्रस छ, 5 मा 2 जोड्दा 7 भएको, यो फेरि 4 को 4, 5 को 5 छ। यतापट्टि हेर्दाखेरि 8 मा अब यो त क्रसै भएको छैन, 8 मा त 2 घट्ने भयो 6 हुन्छ, 15 मा 2 घट्दा 13 हुन्छ। यो सिंगल क्रसमा जेको त्यही, अनि 2 मा 2 घट्दा 0, अनि त्यसपछि आएर यहाँ 6 मा 2 घट्दा 4, यसरी हाम्रो गयो। भनेपछि डबल क्रसमा जोडियो, क्रसै नभएकोमा 2 घटाइयो, अनि सिंगल क्रसमा जेको त्यही राखियो, कन्स्टेन्ट राखियो। यसरी यो टेबल बन्यो। अब यो टेबलमा हामी फेरि के गर्ने त भन्दाखेरि 0 क्रस गरौँ। अब कसरी क्रस गर्ने? यहाँ 0 क्रस गर्ने क्रममा अब हामी सबभन्दा पहिला यहाँबाट जान्छौँ। प्लिज यहाँबाट जाँदाखेरि हामी यो पहिलोचोटि हामीले 0 कहाँनिर फाइन्ड गरियो? यहाँनिर फाइन्ड गरियो। अब यो 0 मैले यसरी कभर गर्दाखेरि धेरै 0 कभर हुन्छ कि यसरी गर्दा हुन्छ? फेरि एउटै छ। यताबाट गर्दा पनि एउटै 0 कभर, यताबाट गर्दा पनि एउटै 0 कभर। भनेपछि यसलाई हामीले के गर्न सकिन्छ? हामीले यसलाई जसरी काटेको भए पनि हुन्छ, यसरी पनि काट्न पाइयो, एउटै 0 ढाकिने हो। यसरी काट्दा पनि एउटै 0 ढाकियो भनेपछि जसरी काट्नुस् तर एउटा 0 काटियो है। हामीले यसलाई एउटा 0 काटियो, हाम्रो एउटा लाइनले यहाँ चाहिँ 0 काट्यो। अब त्यसपछि प्लिज अर्कोमा जाम हामी। अब अर्को यहाँ आउँदा फेरि अर्को 0 भेटाइयो। अर्को 0 भेट्दाखेरि यो 0 काट्न खोज्दाखेरि तपाईले यसलाई यसरी काट्नु भयो भने एउटा 0 ढाकिन्छ लाइनले, तर यसरी काट्नु भयो भने त अर्को पनि 0 ढाकिदो रहेछ। भनेपछि अब तपाईले यसलाई के गर्नु होला? यसरी काट्नु होला, यसरी काट्नु होला प्लिज। यसलाई चाहिँ यसरी काटियो भने हाम्रो दुईटा लाइन खर्च भइसक्यो। भनेपछि अब यतापट्टि 0 छैन। अब हामी 0 खोज्दै जाने, यहाँ भेट्यो 0, यहाँ 0 भेटिँदाखेरि अब हामीले यसरी काटियो भने दुईटा 0 आउँछ। यो 0 ढाकिन्छ, यो 0 ढाकिन्छ। यसरी गरे पनि दुईटा 0 आउँछ, जसरी गरे पनि हुन्छ। के गर्ने यसलाई? अब यसरी काट्दा पनि हुन्छ, यसरी काट्दा पनि हुन्छ। तर हामीले के गर्दा फाइदा छ भन्दाखेरि यसरी काट्दाखेरि यो 0 ढाकिन्छ। अहिले फेरि मलाई यहाँ ढाक्नै छ, यो 0 पनि ढाक्नु छ, यसरी ढाके पनि हुन्छ। भनेपछि अब हामीले के गर्ने? यसलाई चाहिँ यसरी ढाक्दा पनि डबल 0, यसरी ढाक्दा पनि डबल 0। भनेपछि जसरी ढाके पनि भयो। के गर्दा फाइदा होला? हामीले अहिले चाहिँ यसरी ढाकियो, यसलाई केही छैन। यसरी हामीले यो 0 ढाक्दाखेरि दुईटा 0 कभर हुन्छ प्लिज। अब हामीले यहाँसम्म त हाम्रो पुरै 0 भ्याइयो। अब हामीले के गर्छौँ? यो 0 ढाकिसकेका छ, यो 0 लाई यसरी ढाक्दा अब सिंगल क्रस हुन्छ, यो त क्रस भइसक्यो। यसलाई अब हामीले यसरी ढाक्न भन्दा यसरी ढाक्दाखेरि धेरै 0 कभर हुन्छ। भनेपछि हामीले फेरि यसलाई पनि यसरी ढाकौँ। अब हामीले फेरि अब कहीँ कतै 0 छ त? यहाँ छ अझै। यसरी ढाके पनि हुन्छ, यसलाई एउटा 0 ढाक्नु छ, मलाई यसरी ढाके पनि हुन्छ, जसरी ढाके पनि भयो। किनकि हुन्छ, यसलाई यसरी ढाकौँ, केही छैन, जसरी ढाके पनि हुन्छ, किनकि हामीलाई एउटा 0 ढाक्नु छ। यसरी हामीले अब हाम्रो यहाँ के भइदियो भन्दाखेरि एउटा लाइन खर्च, दुईटा लाइन खर्च, तीनटा लाइन, चारवटा लाइन, 5वटा लाइन हाम्रो खर्च भयो। भनेपछि यो क्वेसनमा 5वटा र पनि हुनु,
5 वटा लाइन पनि खर्च हुनु भनेको अप्टिमल सल्युसन हाम्रो प्राप्त भयो। अब यसमा चाहिँ हामीलाई यसपछिको टेबल चाहिँ मागेन, यसमा चाहिँ अब हाम्रो अन्तिम स्टेप अब बाँकी छ। Number of zero covered line is equal to 5 and the number of row and column is also 5. It means what? The optimal solution has been obtained. अब यसमा चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि अब कुन चाहिँ काम कसले गर्ने हो त अप्टिमल सल्युसन त सकियो भनेपछि अब हामी यहाँबाट हेरौँ। अब हामीले चाहिँ कुन काम कसले गर्दा फाइदा रहेछ त भन्ने कुराको अब अन्तिम स्टेप बाँकी छ। यो लाइनमा हेर्नुस् त 0 छ र कुनै एउटा मात्र 0 बाहेक अरु कुनै 0 छैन भनेपछि 100% यो जब ए कसले गर्ने भयो? 2 कामदार दोस्रो कामदारले गर्ने भयो। यसलाई तपाई हाइलाइट गर्नुस्, यो फिक्स भयो है। हाम्रो यो ए भन्ने जब 2 ले बाहेक अरु कसैले गर्दैन किनकि यहाँ 0 नै छैन अरु, यो कन्फर्म भयो। अब बी मा आउनुस्, बी मा आउँदाखेरि यो 0 बाहेक अरु कुनै 0 छ र? छैन। यतापट्टि डबल 0 भए पनि यतापट्टि त सिंगलै भयो नि, कुनै एक साइडमा सिंगल भयो भने त्यो कन्फर्म भयो। यहाँ त सिंगल छ, यहाँ त अन्त कहीँ 0 छैन भनेपछि यो पनि तपाईको कन्फर्म भयो। यो काम कसले गर्ने भयो भनेपछि यो बी भन्ने काम चाहिँ कामदार फर्स्ट कामदारले गर्ने भयो। अब यो कामदारले यो काम गर्ने भएपछि यो वर्करले यो काम गर्न सक्दैन, यसलाई कट्टा गर्नुस् किनकि एउटा मान्छेले दुईटा काम गर्न सक्दैन है। अब आउनुस्, अब तेस्रोमा आउनुस्, तेस्रोमा आउँदाखेरि त 0 त डबल छ ला। अब यहाँ त डबलमा के हुने भयो? सी ले त यो सी भन्ने काम त तेस्रो व्यक्तिले पनि गर्न सक्यो, पाँचौंले पनि गर्न सक्यो, यसलाई एकछिन छोडौं। त्यसपछि अब यहाँ आउनुस्, डी मा आउनुस् त। डी मा आउँदाखेरि 0 त यो त कट भएछ, यो त क्यान्सल भएछ भनेपछि अब यो डी भन्ने काम चाहिँ यसले पनि गर्छ, यसले पनि गर्छ, दुईटा 0 आयो। यसलाई पनि एकछिन साइड लाउनुस् प्लिज है, किनकि डबल भयो भने साइड लाउनुस्, एकछिन रोक्नुस्। अब अर्कोमा आउनुस्, ई मा हेर्नुस् त कहीं कतै 0 छ, एउटा 0 छ, एउटा 0 भएको त कन्फर्म हो, एउटा 0 भएको त कन्फर्म हो भनेपछि यहाँ चाहिँ अब यो चौथो कामदारले ई काम गर्छ भनेको मतलब यो काम गर्दैन, यो काम यसले कन्फर्म भयो नि त, यसको त सिंगल त कन्फर्म हो भनेपछि यो काम गर्दैन। अब यहाँनिर आउँदाखेरि डी ले कुन चाहिँ काम गर्ने भयो त? डी ले यो पनि गर्दैन, यो 0 पनि गर्दैन भनेपछि एउटा 0 रह्यो, यो गर्दो रहेछ। डी ले चाहिँ यो काम गर्दो रहेछ है। डी को त सिंगल हुन गयो नि त अहिले आएर, अघि डबल भए पनि अहिले आएर त सिंगल भयो भनेपछि डी को काम पनि फिक्स भयो। डी भन्ने काम थर्ड वर्करले गर्ने भयो भनेपछि थर्ड वर्करले यो काम गर्नु भनेको यो काम त नगर्नु हो भनेपछि अब हाम्रो सी को कुन चाहिँ हुन्छ त? सी को त यो 0 त गरेन भनेपछि यो त कन्फर्म भयो, एउटा 0 रह्यो किनकि एउटा 0 यहाँ डबल 0 भए पनि यो त क्यान्सल भयो भनेपछि यो काम चाहिँ यसरी हाम्रो काम चाहिँ पुरै बाँडफाँड भयो। कसले कुन काम गर्ने भन्ने कुरा यहाँ फिक्स भयो। अब हाम्रो यो लास्ट स्टेप अब बाँकी रह्यो है। अब